पछिल्लो समय निकै चर्चामा रहेको आफ्नो गाउँ अथवा आफ्नो घर अथवा शहर तपाईले एक ठाउँमा बसेर मोबाइलको माध्यमबाट अथवा ल्यापटपको माध्यमबाट प्रष्टसँग आफ्नो घर हेर्न सक्नुहुनेछ भने घरमा को के गरिरहेका छन् त अथवा बाटो को हिँडिरहेको छन् त्यस्तै गाडी मोटरहरू पसल के रहेका छन् त्यो ठाउँमा सम्पूर्ण कुराहरू तपाईले 360 मा घुमाई हेर्न सक्नुहुनेछ जसलाई स्ट्रेट भ्यू पनि भनिन्छ। अब तपाईले कसरी हेर्ने आफ्नो मोबाइलबाट म्याप एन्ड कि नक्सा अथवा आफ्नो घर पुरै प्रष्टसँग एकदमै भिडियो खिचे झैं र प्रत्येक बाटो कसरी हिँड्ने कसरी डोर्याउँदै अगाडि बढ्ने र कसको घर हेर्ने कसको जग्गा हेर्ने एकै ठाउँमा बसी विश्वभरि तपाईले हेर्न सक्नुहुनेछ हो। त्यसको लागि आजको यस भिडियो रहेको छ। तपाईलाई आजको यस भिडियोमा प्रष्टसँग बताउने छु मोबाइलबाट र ल्यापटपबाट कसरी हेर्ने। लागौ भिडियोतर्फ। तपाईले सुरुमा यो गुगल म्याप्स भन्ने एउटा एप्लिकेसन चाहिँ आफ्नो डिभाइसमा हैन इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र यदि तपाईको मोबाइलमा छ भने ठिकै छ। प्राय अधिकांश मोबाइलमा अटोमेटिक हामीले मोबाइल किन्दा आउँछ। यदि छैन भने प्ले स्टोरमा गएर तपाईले त्यहाँ चाहिँ गुगल म्याप भनेर चाहिँ तपाईले यसरी सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यसलाई तपाईले ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ मैले ओपन गरिसकेको छु। अब हामी यसरी खुलिसकेपछि अब हामी कुन ठाउँको लोकेसन हेर्छौं त भन्दा अब म यहाँबाट यहाँ सर्चमा जान्छु माथि। त्यसपछि बर्दिवास चोक भनेर यहाँ म यसरी टाइप गर्छु। बर्दिवास चोक भनेर मैले यहाँ यसरी टाइप गरिसकेपछि तल तपाईले देख्न सक्नुहुनेछ एउटा यहाँनेर भिडियो यो भिडियो र भिडियोमा तपाईको एउटा सर्कलको चिन्ह भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुनेछ पुरै 360 मा चाहिँ तपाईले यो राउन्डिङ भिडियो देख्न सक्नुहुनेछ। जतातिर पनि हामी जान सक्छौं। यसरी यता जान सक्छौं भनेर देखिएको छ। यता मैले यसरी गएँ भने यसरी एक स्टेप अगाडि यसरी बढ्ने गर्छौं हामी। यो बर्दिवास चोकबाट सिन्धुली हैन बीपी हाइवे सिन्धुली जाने बाटो हो भनौं बीपी हाइवे हो। र त्यस्तै अब यताबाट यो एरोमा गयौं भने यता बर्दिवास चोक मेन चोकतिर हामी यसरी यहाँनेर जान्छौं। यसरी एरो देखाएको हुन्छ हामी कता जाने त त्यो अब यहाँ 4 वटा देखायो हेर्नु है त पुरा पश्चिम उत्तर दक्षिण हामी कतातिर हामी जान्छौं त्यतातिर हामीले त्यो एरोमा क्लिक गर्नुपर्ने हुन्छ। हामी यो एरोमा क्लिक गरेर यतातिर जान्छौं। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ कुन साइडतिर हामी जाँदैछौं। बर्दिवास चोक हो यो। अब तपाईले आफ्नो घरसम्म यसरी तपाई जान सक्नुहुनेछ है त। ल हेर्नु देख्न सक्नुहुनेछ। ल हेर्नुस् तपाईले गाडीको नम्बर त्यसपछिबाट मान्छेको फेसमा चाहिँ ब्लर देख्न सक्नुहुनेछ। यो दुईटा बाटो छ। दुईटा बाटो कहिले भित्री बाटो कहिले बाहिरी बाटो। मैले क्लिक गरिरहँदा आफै कहिले भित्री बाटो कहिले बाहिरी बाटोबाट निस्किरहेको छ। अब तपाईले यहाँनेर देख्न सक्नुहुनेछ बाटो यो चाहिँ बर्दिवास चोक रहेको छ। ल हेर्नुस् अब यो बर्दिवास चोकबाट यतातिर देख्न सक्नुहुनेछ यो औरी जाने बाटो। यो औरी जाने बाटो होटल पावन मिथिला भनेर देख्न सक्नुहुनेछ। अब यतातिर अझ हामी अगाडि गयौं भने यहाँ रुखले गर्दाखेरि हल्का अँध्यारो आयो हेर्नु है। यस्तो पनि हुन्छ रुख चौतारा जस्तो छ। अब रुख कटिसकेपछि फेरि हेर्नुस् कति उज्यालो देखिएको छ है। यहाँ देख्न सक्नुहुनेछ कान्तिपुर डिजिटल फोटो स्टुडियो। त्यसपछि हामी अझ यसरी अगाडि बढ्दै गयौं भने बर्दिवासको यो चोक। ल हेर्नुस् अब म यसलाई तपाईलाई यहाँनेर गएर त यहाँबाट सानो पारेँ। त्यसपछि अब हामी यहाँ नक्साबाट पनि जान सक्छौं। अब कुन ठाउँमा डाइरेक्ट कुन ठाउँमा जान्छौं त्यहाँ पनि जान सक्छौं। जस्तै तपाईलाई म एउटा यहाँ लान चाहन्छु नवक्षितिज कलेज बर्दिवास भन्ने छ। एकैचोटि म त्यहाँ गएँ भने सिधै तपाईले यहाँ देख्न सक्नुहुनेछ नवक्षितिज कलेजमा चाहिँ देख्न सक्नुहुनेछ क्या तपाईले यहाँनेर। यसरी हामीले जान सक्छौं क्या यहाँनेर नवक्षितिज कलेजको बाटो हो यो हैन। ल हेर्नुस् अब हामी आफ्नो ल्यापटप डेस्कटपमा गएर चाहिँ कसरी हेर्न सक्छौं त्यसको लागि तपाईले गुगल हैन अथवा कुनै पनि क्रोम ब्राउजर ओपन गर्नु होला। त्यसपछि गुगल
म्याप्स भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र गुगल म्याप्स भनेकोमा यसरी क्लिक गर्नु होला र हामी यहाँ सर्च गर्छौँ के काठमाडौँ न्यू बानेश्वर भनेर हामीले यहाँबाट यसरी सर्च गऱ्यौँ। त्यसपछिबाट अब जस्तै मैले यहाँनिर एउटा कतैतिर बानेश्वर होइन घट्टेकुलो, त्यसपछिबाट अथवा न्यू बानेश्वर चोक, यसरी न्यू बानेश्वर चोक भनेर हामीले यसरी लेख्यौँ भने बानेश्वर को चोकमा हामी यतिखेर यहाँनिर मैले यहाँनिर क्लिक गरेँ है। जहाँ क्लिक गरेँ त्यसपछि यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ यो सानो सर्कल जस्तो एउटा राउन्डिङ सर्कल देख्न सक्नुहुनेछ, यहाँबाट फोटो जस्तो देख्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब हामी यसरी कुन साइडमा जान्छौँ भनेर यो साइडमा देख्न सक्नुहुनेछ अथवा यतापट्टि यतालाई चाहिँ क्लोज गरिदिनु होला। त्यसपछि यसलाई पनि यसरी तल सारिदिनु होला। अब हामी यसरी मजाले बानेश्वर वरिपरि मजाले घुम्छौँ। हेर्न सक्नुहुनेछ तपाईँले कस्तो खालको छ बानेश्वर, गाडी घोडा मोटरहरू होइन। यहाँ यो चाहिँ 2024 जुनमा चाहिँ यो स्टेट भ्यू चाहिँ रेकर्ड भएको रहेछ भन्ने कुरो यहाँबाट देखिन्छ। ल हेर्नुहोस् बानेश्वर तपाईँले ठम्याउनुभयो, यताबाट सिधा 3 कुने जान्छ। यताबाट तपाईँ जानुभयो भने अब पुरानो बानेश्वर चाबेल पनि यताबाट जान्छ होइन। र यतापट्टि पनि छ, यतापट्टिबाट तपाईँ जानुभयो भने यताबाट कहाँ जान्छ नयाँ बानेश्वर शङ्खुमूल भन्नेतिर जान्छ यो साइडबाट। अब यताबाट जानुभयो भने त तपाईँलाई थाहा छँदैछ रत्नबाग एरिया न्यू रोड होइन यो साइडतिरबाट जान्छ। अब हामी एकछिन है त नयाँ बानेश्वरबाट हामी यो साइडतिर जान्छौँ है त। ल मानिसको फेसमा ब्लर, मोटर गाडीको पनि नम्बरमा ब्लर देख्न सक्नुहुनेछ। यो साइडमा विभिन्न ठुल्ठुला बिल्डिङहरू रहेका छन्। अब यहाँ पानी ट्याङ्की यहाँ देख्न सक्नुहुनेछ बानेश्वरमा तपाईँले चोकमा। हामी यसरी एक स्पिड अगाडि बढिरहेका छौँ, एक क्लिकमा स्पिड बढिरहेका छौँ यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् यहाँ आकाशे पुलियाबाट तपाईँले देख्न सक्नुहुनेछ। अब हामी यतापट्टि पानी ट्याङ्की, ठुलो पानी ट्याङ्की देख्न सक्नुहुनेछ। यहाँनिर जुम गरेर हेर्न नि सक्छौँ भने संविधान सभाको भवन देख्न सक्नुहुनेछ यतापट्टि। त्यसपछि हामी यसरी अगाडि बढ्छौँ। ल हेर्नुहोस् तपाईँ काठमाडौँ जानुभएको छ, घुम्नु भएको छ भनेपछि तपाईँलाई यो अवश्य पनि थाहा भइसक्यो होला स्टेट भ्यू कसरी हेर्ने। आजको यस भिडियोमा तपाईँ प्रष्ट हुनुभयो होला। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला।